नमस्कार साथी, आज पुनः उपस्थित भएको छु यो जेन्स स्वेटर डिजाइन लिएर। यो देख्दा जति राम्रो छ बनाउन पनि उति सजिलो छ। पहिले फन्दा नबनी निकाल्नुस् र यसरी म 2 फन्दा एक्स्ट्रा लिएको छु र यो डिजाइन यहाँ माथि बनाउँदै छु। यसरी डिजाइन बनाउनु छ साथी, ध्यान दिएर हेर्नुस् हैन। यो घरलाई म 2 घर बनाएको छु। यसरी हैन 2 घरमा म डिजाइन बनाएँ र यो डिजाइनको भागलाई म सुल्टे बुन्ने छु। 1 घर 2 घर यसरी सुल्टे बुन्नु छ। फेरि यहाँ हामी डिजाइन हाल्नु छ। यसरी हामी डिजाइन हाल्छौँ। यो 2 फन्दामा यसरी डिजाइन हाल्नु छ। पुनः यो 2 घर चाहिँ सुल्टे बुन्नु छ। 1 2 घर यसरी बुन्दै जानु छ र यो डिजाइनको भागमा चाहिँ हामी सुल्टे बुनिन्छ। 1 2 र यो 2 घर लास्टको सिधा बुन्नु छ। 1 2 घर उल्टेबाट पहिले फन्दा नबनी निकाल्ने र यसरी उल्टे बुन्दै जानु छ। ध्यान दिएर हेर्नु साथी। यो अघि हामी 1 घरलाई 2 घर गराएको थियो भने यो 2 घरलाई 2 को 1 गर्नु छ। यहाँ 2 को 1 फेरि 1 घर बुन्नु छ। यो 2 1 घर बुन्नु छ। यसलाई 2 को 1 गर्नु छ। यो 2 को 1 जो दुईटा देख्नुहुन्छ तपाईले 2 को 1 गर्न सक्नुहुन्छ र एउटा देखेकोलाई यसरी बुन्दै जानु छ अन्तिमसम्म।